पिस्टन में यहाँ कम्बसन होनी जब पिस्टन माथि जाना नहीं है माथि जाना तीखेर पिस्टन में होने पिस्टन रिंग्स हो कम्प्रेस हो 45,000 आरपीएम भाग माथि लाद नलानु हाँ होते हुए इसी भाई थे अस पच्चीस एकदम बिस्तार जेन्टली चला 500 किलोमीटर 1,000 किलोमीटर इसी होनी भाँच क्या दैट्स नट ट्रू क्या तब देख सकूँ एक नफालना सो यहाँ हेर्न सक्नुहुन्छ यो जुगाको प्रयास भनेको मेरो प्यान्ट भित्र छिर्ने रहेछ हैन तर म यसको प्रयास सफल हुन दिन्न भने सो हेलो एवरी वन दिस इज रोमिन अनि आज फेरि म तपाईहरुको लागि एउटा नया ब्लग लिएर आएको छु अनि आज चाहिँ बाहिर कतै त्यस्तो घुम्नै जानलाई चाहिँ हामीसँग टाइम पनि थिएन अनि फेरि लकडाउन यो अड इभेन्टले गर्दा आज हाम्रो दुवैजनाको बाइक अड छ अनि आज एक्चुअलमा चाहिँ चल्ने दिन चाहिँ आज इभेन्टको हो क्या अनि हाम्रै घर नजिक हामी बिरुवा हुँदै लाखोरी जान्छौँ अहिले चाहिँ हामी सिरुटारमा छौँ अनि सिरुटार हुँदै हामी अब बिरुवा जान्छौँ बिरुवाबाट लाखुरी जान्छौँ अनि इनकेस तपाईँहरू ललितपुर एरिया र भक्तपुर एरियातिर बस्दै हुनुहुन्छ भने अब कुन एरियामा हुनुहुन्छ त्यसमा भर पर्छ तर जे होस् यो यतातिर घुम्न चाहिँ आउन सकिने ठाउँ चाहिँ छ है लकडाउनमा पनि होइन अनि होप आज अडियो राम्रो आउँदैछ होला सो आजको मेरो टपिक भनेको चाहिँ अभियसली हामी घुम्छौँ रमाइलो गर्छौँ तपाईँहरूलाई आजको मेरो भ्लग रमाइलो लाग्छ नै होइन अनि अर्को कुरा भनेको चाहिँ म तपाईँहरूको लागि चाहिँ आज चाहिँ म तपाईँहरूलाई के को बारेमा भन्छु भन्दाखेरि हाउ टु ब्रेक इन योर न्यू बाइक है तपाईँहरूले नयाँ बाइक किन्नु भएको छ अथवा किन्दै हुनुहुन्छ अथवा फ्युचरमा किन्ने सोच्दै हुनुहुन्छ होइन भने यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हो होइन धेरैजनाहरूसँग डाउट हुन्छ इभन मलाई पनि एकदमै धेरै डाउट थियो होइन कसरी ब्रेक इन गर्ने होइन कसरी रनिङ पिरियड गर्ने कसैले रनिङ भन्छ कसैले ब्रेक इन भन्छ कुरा सेम हो है अनि कसरी गर्ने त भन्दाखेरि म तपाईँहरूलाई अब एकछिनमा अलिकति डिस्क्रिप्सन पनि दिन्छु अनि आज मसँग मेरो साथी प्रभात छ एकदमै भला आदमी भएर हामी बिस्तारै जाँदैछौँ राइडको मजा लिँदै होइन अनि ब्रेक इन कसरी तपाईँले ब्रेक इन गर्नुहुन्छ होइन त्यो डिलर अथवा तपाईँको सोरुमको मान्छेले के भन्छ भन्दाखेरि यु सुड नेभर राइड इट अब 4,000 अथवा 45,000 आरपिएम भनेर सजेसन दिइरहेको हुन्छ अनि भन्छ डबल लोड नहाल्नु एकदमै जेन्टली चलाउनु त्यसरी रनिङ हुँदैन नि म आई डोन्ट एग्री विथ दिस स्टेटमेन्ट है नयाँ बाइकलाई ब्रेकिङ गर्दाखेरि तपाईँहरूले जस्ट इन्जिनलाई मात्र ब्रेकिङ गर्ने होइन क्या देयर आर लट्स अफ थिङ्स द्याट यु सुड कन्सिडर वाइल ब्रेक इन यो न्यू बाइक है सो म सबैको बारेमा भन्छु इन्जिन मात्र ब्रेक इन गर्ने होइन तपाईँको टायर पनि ब्रेक इन गर्नुपर्छ तपाईँको व्हील बेयरिङ होइन तपाईँको डिस्क प्याड होइन स्विङ आर्म पिभट गियर ट्रान्समिसन पनि ब्रेक इन गर्नु पऱ्यो होइन सिलिन्डर वाल्स पिस्टन रिङ्सहरू सबै सिल गरेर सबै ब्रेक इन यो सबै सिल गर्ने कामहरू ब्रेक इन पिरियडमा गर्नुपर्छ अब बाइक कहाँ रोक्ने कहाँ रोकेर भनौँ भइरहेछ मैले चाहिँ ठिकै छ एउटा अगाडि एउटा राम्रो बाटो आउँछ होइन म त्यहाँनिर तपाईँहरूलाई भन्छु अनि बाटो तपाईँहरू जस हेर्दै जानु होइन रमाइलो छ अलिकति अफ रोड पनि छ होइन तर त्यस्तो धेरै छैन अगाडि बाटो बब्बा लाउँछ अनि हामीले तपाईँहरूलाई आज लान लगाएको ठाउँ पनि एकदमै राम्रो छ इनकेस तपाईँहरू जानु भएको छैन भने चाहिँ प्लिज प्लिज भिजिट गर्नु होइन यो मान्छेहरू एक्चुअलमा घुम्न आउँछन् पर परदेखि होइन कति कति स्कुलहरूबाट पनि पिकनिकहरू ल्याइरहेको हुन्छ तपाईँहरू चाहिँ कतिजना आउनु भयो होला होइन अथवा आउनु भएन होला यहाँ लाखुरी भन्ने छ होइन ठाउँ त्यहाँ स्कुल प्राय बच्चाहरूलाई स्कुलबाट पिकनिक र हाइकिङहरूको लागि लिएर आइरहेको हुन्छ क्या हो यहाँ अगाडि एउटा पिच बाटो छ क्या जुन चाहिँ अलमोस्ट डबल लेनको बाटो छ क्या बाटो एकदमै वाइड छ है अनि ट्राफिक जिरो भनौँ न ट्राफिकै हुँदैन त्यहाँनिर त्यस्तो बाटो पनि छ तर त्यस्तो लामो छैन होइन एकदम छोटो छ अनि त्योभन्दा राम्रो ठाउँ के होला र तपाईँहरूलाई यो एक्सप्लेन गर्नुलाई होइन सो आई विल एक्सप्लेन यु ओभर देयर अनि आजै बाइक धोएको थियौँ अलिअलि फोहोर भयो होला केही छैन अनि हामी चाहिँ यहाँनिर कहिलेकाहीँ रिफ्रेसमेन्टको लागि चिया मात्र खानलाई भयो भने लाखुरी आइरह हुन्छौँ क्या हामी चाहिँ त्यस्तो हामी पेट्रोल धनी भएको बेला एकदमै धेरै पेट्रोल हुन्छ होइन अनि राइड कहाँ जाउँ हुन्छ अनि बहाना चाहियो हुन्छ हामीलाई होइन अलिक पर जानलाई अनि काम चाहिँ केही हुँदैन अनि त्यहाँ गयो चिया खायो कहिलेकाहीँ नट अलवेज होइन बट कहिलेकाहीँ
अनि यो यो बाटो कहाँ, यो हामी त बिरुवा हुँदै आयौँ होइन, तर तपाईँहरू डाइरेक्ट पनि गुवारकोबाट सिधै आउनुभयो भने सिधै यही बाटो पुग्नुहुन्छ। सो मैले भनेकै देखाएकै बाटो आउनुपर्छ भने छैन, हो यही ठाउँ भनेको मैले तपाईँहरूलाई, यहाँनिर तपाईँहरूलाई म यहाँ अगाडि रोकेर देखाउँछु है त। तपाईँले नयाँ बाइक ब्रेक इन गर्दाखेरि होइन धेरै कुराहरू ध्यानमा राख्नुपर्छ, तर त्यस्तो कम्प्लिकेटेड पनि छैन है। अब मेरो बाइक चाहिँ सिङ्गल सिलिन्डर हो होइन, यसमा एउटा मात्र पिस्टन हुन्छ, एउटा मात्र सिलिन्डर एउटा मात्र पिस्टन हुन्छ है। अनि त्यहाँनिर एउटा कुरा भनेको चाहिँ तपाईँको सिलिन्डर र सिलिन्डरमा हुने सिलिन्डर वाल र पिस्टन रिङहरूलाई सेट गर्नुपर्छ ब्रेक इन पिरियडमा, त्यो त्यो सेट हुने काम गर्नुपर्छ हामीले। अनि अर्को भनेको यहाँनिर क्लच हुन्छ, क्लचलाई र गियर ट्रान्समिसनको त्यो गियर हुन्छ नि, त्यो गियरको म फोटो हालिदिन्छु, हो त्यो पनि ब्रेक इन हुनुपर्छ। अनि इन्जिनभित्र धेरै कम्पोनेन्ट्सहरू छ, जस्तो फ्युल पम्पहरू होइन, त्यो सबै ब्रेक इन हुनुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको स्विङ आर्म पिभिट भनेको यो यो छ नि, यो पनि ब्रेक इन हुनुपर्छ है ओभर टाइम है। अनि यो सबै तपाईँले कुन बेला गर्नुहुन्छ भन्दाखेरि बाइक किनेको फ्यु थाउजन्ड किलोमिटर्स अथवा 1500 किलोमिटर्सतिर गर्नुपर्छ है। अर्को कुरा भनेको विल बेरिङहरू, विल बेरिङ भयो होइन, त्यस्तै अरू ब्रेक प्याड्सहरूलाई वेयर के अरे ब्रेकिङ गर्नुपर्छ। अनि तपाईँहरूले बाइक किन्दाखेरि टायर एकदमै चिल्लो हुन्छ, चिप्लो हुन्छ, त्यसलाई ब्रेकिङ गर्नु पऱ्यो, किनभने न्यू टायर न्यू रबर आर नट नट सेफ है, सेफ हुन्छ तर त्यसलाई ब्रेकिङ गर्नुपर्छ है, अनि म्याक्सिमम् ग्रिप पाउनलाई। अनि कसरी ब्रेकिङ गर्ने त भन्दाखेरि हामीसँग त्यो सबै कम्पोनेन्ट्सहरूलाई मिलाएर ब्रेकिङ गर्नुपर्छ क्या। अनि तपाईँहरूले कसरी ब्रेकिङ गर्ने भन्दाखेरि सिम्पल एन्सर इज होइन, बाई राइडिङ यो बाइक है। तर कसरी राइड गर्ने त, अनि त्यो सबै कुराहरू म भन्छु तपाईँलाई होइन। सायद प्रभातले चाहिँ झ्याउलाइरहेछ है, झ्याउलाएर हो प्रभात छैन। अनि तपाईँहरूले पक्नुमा एउटा कुरा अझै देखाइदिन्छु तपाईँहरूलाई, यो पिस्टनमा पिस्टनमा यहाँनिर कम्बसन हुन्छ है। अनि जब पिस्टन माथि जान्छ नि होइन, माथि जान्छ त्यतिखेर पिस्टनमा हुने पिस्टन रिङ्स हुन्छ नि, त्यो चाहिँ कम्प्रेस हुन्छ। अनि जब यहाँ माथि पुगेर अब चाहिँ त्यो कम्बसन हुन्छ नि होइन, त्यो कम्बसन बम्बार्डिङ हुँदाखेरि त्यो त्यसले पिस्टनलाई तल धकालिदिन्छ क्या। अनि त्यो त्यो फायरिङ हुँदाखेरि त्यो पावर स्ट्रोक हुँदाखेरि के हुन्छ भने तपाईँको पिस्टन रिङ तातेर त्यो एक्सप्लोजन हुँदाखेरि तपाईँको त्यो पिस्टन रिङ एक्सपान्ड हुन्छ क्या, एक्सपान्ड भएर तलको ओइलहरूलाई सिल गर्ने काम गर्छ। हो यसले सिलिन्डर वालसँग अनि पिस्टन रिङ रब हुन्छ होइन, अनि त्यतिखेर म्याक्सिमम् फ्रिक्सन प्रड्युस हुन्छ क्या। अनि त्यो म्याक्सिमम् त्यो त्यो फ्रिक्सनले त्यो हिटले गर्दा तपाईँको इन्जिन ड्यामेज हुनसक्छ। त्यही भएर तपाईँहरूले फर्स्ट सर्भिस त्यही भएर 1000 किलोमिटर्स अरू 5500 किलोमिटर्समा गरिहाल्नुपर्ने हुन्छ। अनि त्यो एउटा ब्रेकिङ त्यो गर्नु पऱ्यो। अर्को कुरा भनेको तपाईँको गियर, अब गियरलाई कसरी गर्ने भन्दाखेरि तपाईँले जब एक्सिलरेट गर्नुहुन्छ नि होइन, गियरहरू कसरी अट्याच्ड हुन्छ भन्दाखेरि सपोजलाई यो गियर भएन, टुथहरू भएको सर्कल डिस्क, अब यसरी अट्याच भयो हुन्छ है, यसरी है तपाईँले बटार्नुहुन्छ नि एक्सिलेट गर्दाखेरि यसरी पुस गर्छ एकअर्कालाई होइन। जब डिएक्सिलेट गर्नुहुन्छ नि यो इन्जिन ब्रेकिङ गर्दाखेरि तपाईँले क्लच एक्सिलेटर घुमाइरहनु भएको छ भने यसरी पुस गर्छ एकअर्कालाई होइन। जब डिएक्सिलेट गर्नुहुन्छ नि बाइकले आफूले आफै स्लो गर्न खोज्छ क्या यसरी होइन। हो यो चाहिँ इन्जिन नेगेटिभ फोर्स भयो होइन, यो चाहिँ यसरी रब हुन्छ क्या। अनि यो पनि गर्नु पऱ्यो, यो पनि गर्नु पऱ्यो, अनि यसरी चाहिँ तब अनि इन्जिन ब्रेकिङ गर्दाखेरि ओनर म्यानुअलले के भन्छ भन्दाखेरि म्यानुअल हेर्नु है, त्यो त्यो बेच्ने मान्छे सोरुमको मान्छे र त्यो डिलरको कुरा नसुन्नुहोस् होइन, बाइकको म्यानुअल पढ्नुहोस्। म्यानुअलमा केही भन्दैन त्यस्तो, तपाईँ होइन 7000-4000 चलाउनुपर्छ भनेर भन्दैन होइन। केटिएमले चाहिँ अलिकति प्रिसाइजली भनेको छ होइन, के भनेको छ भने 7500 आरपिएम यतिसम्म चलाउनुहोस्। किन भनेन फुल रेप किन गर्नु हुँदैन भन्यो भन्दाखेरि दिस यो बाइकमा फुल रेप गर्नु इज नट अ गुड आइडिया है। तपाईँले आफूलाई पनि ट्रबलमा राख्न सक्नुहुन्छ, अरूलाई पनि ट्रबलमा पार्न सक्नुहुन्छ है। त्यही भएर हामी त्यस्तो एग्रेसिभली चलाउनु पर्दैन क्या, त्यस्तो त्यस्तो आतेर चलाउनु पर्दैन हामीले। यो एकदमै क्रुसियल टपिक हो, त्यही भएर म अलिकति तपाईँहरूलाई एक्सप्लेन गरेर भन्छु, झ्याउ नमानिदिनु होला होइन। अनि तपाईँहरू कोही साथीले पनि नयाँ बाइक किन्दैछ भने प्लिज डु सेयर देम है। अनि अनि नेपालमा मैले भिडियो हेरेको खासै त्यस्तो राम्रो गाइडेन्सहरू छैन कि हाउ टु ब्रेक इन युर इन्जिन अर न्यू बाइक भनेर होइन।
अहिले चाहिँ म पिस्टन रिङको कुरा गर्छु। अनि पिस्टनलाई र पिस्टन रिङ र सिलिन्डर वाललाई कसरी ब्रेक इन गर्ने, कसरी सेट गर्ने भन्दाखेरि तपाईँले सिलिन्डर प्रेसर क्रिएट गर्नुपर्छ क्या। त्यो कसरी गर्नुहुन्छ म सबै भन्छु होइन। अनि तपाईँले म्यानुअल पढ्नुभयो भने त्यहाँ केनिर भन्छ भने अभोइड टु स्टे इन सेम आरपिएम होइन, एउटै आरपिएममा तपाईँहरू बस्नु नबस्नु भन्छ, अनि सेम स्पिडमा पनि नबस्नु एन्ड चेन्ज द गियर फ्रिक्वेन्टली भनेको हुन्छ। तपाईँको अर्कै भाषामा भन्ला तर कुरा चाहिँ अलमोस्ट यही नै भन्छ। न तपाईँहरूले आफ्नो युजर म्यानुअल अथवा बाइकको म्यानुअल हेर्न सक्नुहुन्छ है, यसरी भनेको हुन्छ। सो धेरै धेरै कुराहरू ध्यानमा गर्नुपर्छ कि एउटै कुरा मात्र ब्रेकिङ गर्नु छैन नि त। हामीलाई डिस्क प्याड गर्नु छ, टायर गर्नु छ, टायर गर्नलाई त अभियसली तपाईँले यस्तो खाली रोड यस्तो प्याचमा तपाईँले ठुल्ठुलो एट बनाउनुहोस्, बिस्तारै बिस्तारै होइन बिस्तारै कुदाउँदै जानुहोस्, त्यसरी तपाईँले टायर ब्रेकिङ गर्नुहुन्छ। डिस्क तपाईँको ब्रेक प्याड वेयर आउट हुनलाई अथवा ब्रेकिङ गर्नलाई बिस्तारै बिस्तारै ब्रेक लाउनुहोस्, एग्रेसिभली पनि ब्रेक लाउनुहोस् होइन। यो सबै तपाईँले बाइक चलाएरै हुने हो, वेयर आउट गर्दै तपाईँहरूले बाइकलाई ब्रेक इन गर्न सक्नुहुन्छ है। सो मसँग एउटा आइडिया छ जुन तरिकाले चाहिँ मैले आफ्नो बाइकलाई ब्रेक इन गरेको थिएँ है। एउटा कुरो भनेको चाहिँ तपाईँहरूले गियरलाई फ्रिक्वेन्टली चेन्ज गरिरहनु पऱ्यो, अनि अर्को भनेको तपाईँले सिलिन्डर प्रेसरलाई इन्क्रिज गर्नु पऱ्यो, जसले गर्दा हिट धेरै प्रड्युस हुन्छ। तर एकछिनलाई त्यो सिलिन्डर प्रेसर तपाईँले क्रिएट गर्नुभयो र एकछिनमा छोडिदिनु, सेलाउन छोडिदिनु भयो भने चाहिँ तपाईँको बाइक राम्रोसँग ब्रेक इन हुन्छ है। सो मैले कसरी गरेँ भन्दाखेरि म तपाईँहरूलाई यो बाटोमा 2-3 राउन्ड घुमाएर भन्छु है। प्रभात म एकछिन चाहिँ देखाउँछु ल है, यहीँ बसे नि हुन्छ झ्याउलाइरह होला है। सो कसरी गर्ने भन्दाखेरि एक तपाईँहरूले एक गियरमा एउटा जेन्टल थ्रोटल दिनु होइन, मिड रेन्जतिर त्यस्तो धेरै होइन, म यो ढलान कटोस् अनि म तपाईँहरूलाई देखाउँछु है। सो अब सपोज तपाईँ बाइक चलाउँदै हुनुहुन्छ होइन, त्यस्तो एग्रेसिभली केही गर्नु पर्दैन, ब्रेकिङ गर्नलाई नथिङ इज हार्ड है। ब्रेकिङ गर्दाखेरि त्यस्तो केही टेन्सन छैन, तपाईँले जेन्टली थ्रोटल दिनु, दुई गियरमा बटार्नु, थर्ड गियर बटार्नु होइन, अनि छोडिदिनु है, फेरि डाउनसिफ्ट गर्नु, इन्जिन ब्रेकिङ पनि गर्नु। अनि मैले के गरेँ भन्दाखेरि मैले गियर चेन्ज गरेँ नि होइन, अब फ्रिक्वेन्टली गियर चेन्ज गर्ने, अब मैले एक गियर मैले हालेँ, घुमाउँछु म, मैले बटारेँ 6000 जतिमा लगेँ, दुईमा हालेँ, फेरि बटारेँ, एकछिनलाई एक्सलेट गरिरहनुहोस्, छोडिदिनुहोस्। तपाईँले जब एक्सलेट गर्नुहुन्छ नि त्यतिखेर सिलिन्डर प्रेसर हुन्छ, त्यसले धेरै हिट जेनेरेट गर्छ, अनि तपाईँले छोडिदिनु क्या। अनि ब्रेकिङ पिरियडमा तपाईँले नर्मल बाइकमा जतिको एक्सलेट गर्दाखेरि जति हिट प्रड्युस हुन्छ नि, तपाईँको ब्रेकिङ पिरियडमा त्योभन्दा धेरै धेरै हिट प्रड्युस गर्छ क्या, धेरै हिट प्रड्युस गर्छ होइन। त्यही भएर तपाईँले यस्तो सिटी एरिया अथवा यस्तो पहाड भएको एरियाहरूमा जानुहोस् होइन। अनि अब तपाईँहरूले छोडिदिनु बाइकलाई, डेक स्ट्रेट हुन दिनु, फेरि छोडिदिनु होइन। फ्रिक्वेन्टली गियर फ्रिक्वेन्टली चेन्ज गरे गर्नु होइन, कहिले एक गियरमा, कहिले दुई गियरमा, कहिले तिन गियर होइन, फेरि डाउनसिफ्ट गर्नु। सो मैले एक्सलेट गर्दाखेरि चाहिँ मैले यसले दुईवटा काम गरिरहेको छ क्या। अहिले मैले एक्सलेट गर्दाखेरि सिलिन्डर प्रेसर क्रिएट भइरहेछ, जसले गर्दा तपाईँको पिस्टन रिङ र सिलिन्डर वाल सेट हुने भयो होइन। अनि मैले गियर फ्रिक्वेन्टली युज गरेँ, मैले अहिले 3-4 गियरभन्दा माथि जान सकिनँ, किनभने यो रोड त्यस्तो लामो पनि छैन, मैले अहिले म तपाईँहरूले देखाउँला। तर तपाईँहरू यस्तो रोडमा जानुहोस् तपाईँले 6th, 5th सबै फ्रिक्वेन्टली चेन्ज गरिरहनु पऱ्यो क्या। एउटै गियरमा तपाईँहरू बस्नु भएन, सेम आरपिएममा कहिले पनि बस्नु भएन, एक्सलेट डि एक्सलेट गरिरहनु। अनि म्याक्सिमम् 15-20 मिनट राइडपछि बाइकलाई राम्रोसँग कुल डाउन हुन दिनु है। अनि यसरी तपाईँले राइड गरे सिके पछाडि होइन, तपाईँले फर्स्ट 1000 किलोमिटरमा चाहिँ तपाईँले सर्भिसिङ गर्नुपर्ने हुन्छ। अनि जब सर्भिसिङ गर्नुहुन्छ नि होइन, अनि सर्भिसिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूले ओइल चेन्ज गर्दाखेरि यहाँबाट ओइल चेन्ज गर्दाखेरि यहाँ तपाईँहरूले त्यहाँनिर ओइल फिल्टरनिर म्याग्नेट हुन्छ क्या, त्यो म्याग्नेटमा राम्रोसँग तपाईँले ध्यान गरेर हेर्नुभयो भने त्यहाँनिर चाहिँ मेटल पार्ट्सहरू तपाईँको इन्जिन ब्रेकिङ भएर जुन पार्ट्सहरू आउँछ नि त्यो पार्ट्सहरू एक्स्ट्रा हुन्छ है। सो त्यो त्यही भएर तपाईँहरूको फर्स्ट सर्भिसिङमा त त्यही भएर चाँडो हुने हो है। त्यस पछाडि चाहिँ तपाईँको बाइक अनुसार 15,000 होइन, अनि यो चाहिँ यो बाइकहरूको रेन्ज 5,000-6,000 किलोमिटरमा चाहिँ सर्भिसिङ हुन्छ, किनभने फुल्ली सिन्थेटिक इन्जिन ओइल युज भएको हुन्छ होइन। प्रभातले मैले घाममा धेरै डढाएँ यार। सो अब हामी दुईजनै
अब लाखुडीतिर जाँदैछौँ होइन. सो ब्रेक इन पिरियड रिलेटेड होइन धेरै मिथ्सहरू पनि छ क्या हामीसँग. कसै सोरुमले सोरुममा तपाईँले बाइक किन्न जाँदाखेरि कसै कुनै सोरुमले के भन्छ भन्दाखेरि स्पेसली बजाजले है, म आइएम नट स्योर है सबैले भन्छ, तर प्रभातले बाइक किन्दाखेरि चाहिँ त्यही भनेको थियो, 45,000 आरपिएमभन्दा माथि लाँदै नलानु अह हुँदै हुँदैन यसरी भनेको थियो. अनि त्यसपछि एकदमै बिस्तारै जेन्टली चलाउनु है, 500 किलोमिटर 1,000 किलोमिटर यसरी हुन्छ नि यसरी भन्छ क्या. द्याट्स नट ट्रु क्या, तपाईँले जेन्टली चलाएर ब्रेकिङ हुँदै हुँदैन नि. तपाईँले रफ तपाईँको म्यानुअलमा के भन्छ भन्दाखेरि तपाईँहरूले फुल थ्रोटल दिएर रफ कुदाउने होइन क्या, तर तपाईँले मोडरेट अलिकति हार्डै चलाउनुपर्छ क्या बाइक ब्रेकिङ गर्ने पिरियडमा है. अनि सबसे राम्रो भनेको चाहिँ तपाईँहरू यदि सिटीमा बस्नुहुन्छ र त्यो तपाईँको सिटीमा है, तपाईँ बस्ने सहरमा अलिकति ट्राफिक थोरै छ भने त्यो बेस्ट ठाउँ भयो होइन. अब काठमाडौँ जस्तो ठाउँमा चाहिँ ट्राफिकहरू धेरै हुन्छ सिटीमा होइन, कुदाउने ठाउँहरू त्यस्तो धेरै हुँदैन. त्यही भएर चाहिँ यस्तो यस्तो क्यानियन्सहरूमा होइन, यस्तो घुम्टीहरूवाला बाटोहरूमा चाहिँ तपाईँ आउन सक्नुहुन्छ है. सो त्यही हो. अनि अर्को अरू केही मिथ छ त? अनि कसै कसैले चाहिँ यो पनि मिथ छ तर नेपालमा त्यस्तो फरक पर्ने मिथ चाहिँ होइन, के भन्छ भन्दाखेरि तपाईँ नयाँ बाइक किने पछाडि त्यसको इन्जिन ओइल एकदमै लो क्वालिटीको हालेको हुन्छ, तर त्यही भएर तपाईँले ब्रेकिङ गर्नलाई नै तपाईँहरूले नयाँ इन्जिन ओइल हाल्नु अनि ब्रेकिङ गर्नु त्यो चाहिँ बुलसिट हो है, त्यो चाहिँ होइन. किनभने तपाईँले यसै उसै इन्जिन ओइल एकदमै महँगो हुन्छ है. इन्जिन ओइल भनेको तपाईँले एटलिस्ट 2,000-2,500 अथवा 5,000-6,000 किलोमिटरसम्म तपाईँहरूले युज गर्नुपर्ने हुन्छ. त्यति महँगो हालेर तपाईँले किन्नुहुन्छ इन्जिन ओइल होइन, अनि 1,000 तपाईँले चेन्ज गर्नुपर्छ क्या फेरि, त्यो भनेको वेस्ट अफ मनी हो. अनि त्यो गर्नु पर्दैन, त्यो केही गर्नु पर्दैन, बाइक जसरी आउँछ त्यसरी चलाउनुहोस् होइन. अनि 1,000 पुग्दा अथवा नपुग्दा अनि कसरी थाहा पाउने त तपाईँको तपाईँले फुल्ली ब्रोकन गर्नुभयो कि भएन, हो यो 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 टपिक पनि एकदमै इम्पोर्टेन्ट छ है. तपाईँले नयाँ बाइक किन्नुहुन्छ, इट फिल्स न्यू है, इट फिल्स ब्रान्ड न्यू खतरा होइन, तर तपाईँले ब्रेकिङ गर्दै जाँदाखेरि जब तपाईँलाई फिल हुन्छ नि तपाईँको बाइक इज नट द्याट न्यू इनफ होइन, अस्ति मैले किनेको सरी जस्तो चाहिँ अलिअलि फिल भएको छैन, हो तपाईँको बाइकले भन्दैछ कि योर बाइक इज ब्रोकन इन होइन, सर्भिस गराउनु हो, यो बाटो जाने हो है हामी चाहिँ यताबाट राइट. सो तपाईँको बाइक त्यसपछि फुल्ली ब्रोकन इन हुन्छ, तपाईँले बाइक बिगारेको होइन डन्ट वरी, तर तपाईँ जब फर्स्ट सर्भिस गर्नुहुन्छ नि त्यहाँबाट आउने जति पनि बाइक प्रोडक्ट्स अनि मेटल्सको टुक्राहरू छ सबै क्लिन हुन्छ होइन. तपाईँले इन्जिन फ्ल त्यहीँ सर्भिस सेन्टरमै क्लिन गर्छ होला होइन, इन्जिन फ्लस भनेको हुन्छ, तर इन्जिन फ्लस म्याक्सिमम् गरिदिँदैन, त्यही पुरानो इन्जिन ओइललाई ड्रेन गर्छ अनि नयाँ इन्जिन ओइललाई टपअप गर्छ, तर त्यो पनि ओके होइन. अनि तपाईँको जति पनि इम्प्युरिटिज अनि वेस्टहरू हुन्छ नि सानो सबै निस्केर जान्छ अनि तपाईँको इन्जिन एकदम क्लिन हुन्छ होइन. सो त्यही हो. अनि फर्स्ट सर्भिस गरे पछाडि यु आर अल गुड टु गो है. कहिले पनि नयाँ बाइक तपाईँले किन्न साथ लङ टुर होइन, ए मैले नयाँ बाइक किनेँ अब मलाई राइड जान्छ भनेर एकदम पर पर नगइदिनु होला होइन. तपाईँले त्यो ब्रेकिङ पिरियडमा एकदमै ध्यान दिनुपर्छ है. अब कसैले एक्सपेरिमेन्टै त गरेको छैन, मैले यस्तो यस्तो फर्स्ट दिनमै कुदाएको थिएँ यस्तो यस्तो प्रब्लम भयो भनेर, तर त्यो प्रब्लम चाँडै देखिन्छ क्या, चाँडै 20,000 किलोमिटरमै होइन तपाईँको 20-25 त्यो प्रब्लमहरू देखिन थाल्छ क्या, केही ट्राइपिड जाने कसैको लुज ट्राइपिड लुज हुने होइन, यस्तो यस्तो प्रब्लमहरू खालो धुवा फाल्ने होइन, अराउन्ड 30-35,000 इन्जिन बनाउनु पर्ने यस्तो यस्तो प्रब्लमहरू आउँछ. त्यही भएर तपाईँले राम्रोसँग पिस्टन रिङलाई सिल गर्नु पऱ्यो, तपाईँको गियर ट्रान्समिसनहरूलाई एकदमै प्रोपरली ब्रेकिङ गर्नु पऱ्यो होइन, किनभने नयाँ बाइकको नयाँ पार्ट्सहरू एकदमै रफ हुन्छ क्या, त्यसलाई स्मुथ बनाउनुपर्छ क्या हामीले. अनि सिलिन्डर वाल जहाँनिर चाहिँ पिस्टन रिङ त्यो रफ हुन्छ नि घिस्छ नि त्यहाँनिर म्याक्सिमम् फ्रिक्सन प्रोड्युस हुन्छ नयाँमा. तपाईँले इन्जिन के अरे तपाईँले इन्जिनलाई ब्रेकिङ गरिसके पछाडि र नयाँ इन्जिन ओइल हालिसके पछाडि एकदमै क्लिन हुन्छ. अब यो मेरो आजको रिसेन्ट टपिक छ नि, तपाईँहरू यदि धेरै एजको हुनुहुन्छ म अहिले तपाईँहरूभन्दा कान्छो छु भने आई मे नट सेटिस्फाई यु वेल है, तर यसरी नै ब्रेकिङ गर्ने हो. अनि हाम्रो अडियन्स भनेको यो केटाकेटी अथवा केटा एकदम यङ एजको लागि मात्र होइन क्या यो टपिक, तपाईँहरू जसले बाइक चढ्नुहुन्छ म्याक्सिमम् नेपालको कन्टेक्स्टमा चाहिँ म्याक्सिममले होइन डेली भेहिकल एज अ डेली भेहिकल होइन युज गर्ने भनेको मोटरसाइकल हो होइन.
त्यही भएर यो एकदमै क्रुसियल टपिक हो. अनि सक्दो तपाईँहरूको कोही साथी नयाँ बाइक किन्दै हुनुहुन्छ त किन्नु भएको छ भने चाहिँ प्लिज होइन उहाँहरूलाई पनि सेयर गर्नु. अनि म कहाँ थिएँ भन्दाखेरि यो टपिक भनेको चाहिँ सबैलाई इभन कारहरूको लागि पनि हो होइन. तर कारहरूमा चाहिँ ब्रेकिङ गर्ने तरिका अलिकति छुट्टै हुन्छ तर ब्रेकिङ हुने पार्ट्सहरू सेम. तपाईँहरूसँग कारमा इनलाइन 4 इन्जिन हुनसक्छ, V6 हुनसक्छ होइन. देयर आर लट्स अफ सिलिन्डर्स होइन. बाइकको केसमा युजली नर्मल हाम्रो नेपालको कन्टेक्स्टमा सिङ्गल सिलिन्डर नै हुन्छ अनलेस यु ह्याभ सम स्पेसल बाइक्स होइन. जस्तै R3 होइन, ट्विन सिलिन्डर हुन्छ, निन्जा R300 होइन. अनि कि त सुपर बाइकहरू लाइक R1 R6 होइन, अनि इटाल जेटको भिटविन छ नि, द्याट आई लभ द्याट बाइक है. त्यो बाइकहरूमा चाहिँ दुईवटा सिलिन्डर हुन्छ तर सिलिन्डर डजन्ट म्याटर होइन. तपाईँको ब्रेकिङ गर्ने तरिका सेम हो होइन. सिलिन्डर प्रेसर क्रिएट गर्नुहोस् अनि त्यसलाई एकछिनलाई 5 सेकेन्ड जतिलाई एक्सिलेट गर्नुहोस्, इन्जिन ब्रेक हुन दिनुहोस् होइन. यसरी गर्नुहुन्छ, मैले तपाईँलाई भनिसकेँ कसरी गर्ने भनेर. अनि अर्को कुरा भनेको चाहिँ कारहरूमा पनि गर्ने प्रोसिजर सेम हो होइन. अनि त्यही हो. सो यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नुहोस् होइन, सक्दो सेयर गर्नुहोस् तपाईँहरूको साथीहरूलाई. यदि मैले तपाईँहरूलाई सेटिस्फाई गर्न सकेको रहेछु भने है प्लिज डु सेयर, प्लिज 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 डु सेयर है. बरु मेरो च्यानल सब्सक्राइब नगरिदिनु यो पालि होइन. द प्लिज डु सेयर दिस भिडियो है, यदि तपाईँहरूलाई सेटिस्फाई गरेको रहेछु भने है मैले. अनि या वी आर इन्जोइङ आवर राइड. एकछिन माथि गएपछि हामी अब फोटोसोटो खिच्छौँ होइन. यहाँ पनि एकदम राम्रो भ्यू आउँछ. अनि यो लाखुरीको यो ठाउँ छ नि, यो मेरो र प्रभातको लागि एकदम स्पेसल ठाउँ हो म भन्छु किन है. जब हामी 11-12 थियौँ नि होइन, हामीले यहाँनिर आएर भिडियो सुट गराएछ क्या प्रभातको. तपाईँहरूले प्रभात लामिछाने भनेर सर्च गर्नु युट्युबमा होइन, म स्क्रिनसट हालिदिन्छु होला यहाँनिर होइन. त्यहाँनिर कभर उसले बनाएको छ क्या, मितवाको र सम्झावाको होइन, भोलिन गिटार कभरहरू होइन. एउटै कभर हो, त्यसमा गिटार पनि बजाएको छ, उसले फ्लुट पनि बजाएको छ, भोलिन पनि बजाएको छ होइन. अनि हामी एकदमै सानो थियौँ केटाकेटी होइन. अनि मैले एडिट गरेको थिएँ फर्स्ट टाइम होइन. मलाई इन्ट्रेस्ट थियो तर त्यस्तो काम पनि गर्न पाएको थिइनँ. जस हामीले सेल्फ हुन्छ नि, आफ्नै लागि आफूले आफूलाई हेल्प गरेर काम गऱ्यौँ होइन. सो त्यो अहिले भिडियो हेर्दा चाहिँ ओहो, त्यसमा धेरै इम्प्रुभमेन्ट गर्नुपर्ने रहेछ जस्तो फिल हुन्छ. बट त्यो टाइममा गरेको हो नि त. तपाईँहरू त्यो भिडियो गरेर प्लिज चेक गरिदिनु होला, म्युजिकमा इन्ट्रेस्टेड हुनेहरूले. अनि अर्को कुरा भनेको चाहिँ हामी प्रायः फोटो सुटको लागि यहीँ आउँछौँ क्या. मेरो र प्रभातको म्याक्सिमम् फोटो होइन यहाँ आएर सुट हुन्छ क्या, यही रोडमा होइन म्याक्सिमम्. अनि त्यही हो. अनि तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट सेयर गर्नु थियो. म समीप प्रभात एकचोटि हामी घुम्दै आउँदै थियौँ होइन. हामीले यहाँनिर हरिण देखेको छ क्या, डियर. अब त्यो डियर जातकै डियरै हो होइन, हामीले डियर हेरेको छ. अब यो कुरा कस्तो मलाई आफै विश्वास लागेन क्या, ल मैले पनि देखिरहेको छु होइन, तर ल मेरो घरबाट यति नजिकमा डियर पाउँदो रहेछ अथवा डियर बस्दो रहेछन् है जस्तो भइदिरहेको थियो क्या मलाई. मैले कहाँनिर डियर देखेको थिएँ त्यो पनि म तपाईँहरूलाई देखाइदिन्छु है. आउन लाग्यो जस्तो लाग्छ है मलाई चाहिँ. यतैतिर नै हो हुन चाहिँ होइन, कता म भन्छु. आम्मामा हिलो त के हो. सो या मेरो बाइकले अहिले माइलेज खतरा दिँदैछ होइन, किनभने हामीले त्यस्तो कुदाउन पनि पाएनौँ, कुदाउन पनि कुदाइएन होइन. यतैतिर हो र, हो यतै हो, ट्याक्कै यही ठाउँमा हो मैले डियर हेरेको, यही ठाउँमा डियर हरिणको बच्चा यहीँनिर देखाएको थिएँ होइन. अनि म समीप आउँदै थियौँ, ट्याक्कै डियर हामीले यहाँ हेरेपछि चढ्यो क्या, माथि भाग्यो क्या. तँ थिएनस् है त्यो दिन, थिएन. हाम्रो मम्मी बाबाले जतिसुकै राम्रो बाटोमा हिँड्ने भने नि हामीले हिँड्न चाहिँ सकेनौँ.
किनभने बाटो यस्तै छ अरे प्रभातले यसो जोक हाने उही। अब मैले यसो सोचेको होइन म्याक्सिमम् भ्लगमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू ग्रुपमा राइडिङमा जान्छन् पाइलट बाबातिर जान्छन् होइन अनि भ्लग इज गुड क्वाइट गुड होइन तर घुम्छन् के गर्छन् गएको मात्र देखाउँछन् अनि खै अनि इन्टरेक्सन के उनीहरूले आफ्नै केटाहरूमा इन्टरेक्सन गरेको मात्रै देखाउँछन् अनि विच आई पर्सनली थिङ्क है त्यो चाहिँ अलिकति भएन है अलिकति इन्टरेक्टिभ भएन क्या हामीसँग चाहिँ अडियन्ससँग चाहिँ सो मैले तपाईँहरूसँग अलिकति इन्टरेक्ट गर्न खोजेको हो होइन यहाँ चाहिँ प्रहरी बिट यहाँ चाहिँ प्रायः रोकेर यसो चेकिङ सेकिङ गरेर हुन्छ अनि यो बिटबाट यता जाने हो है हामी चाहिँ बाटोहरू एकदम राम्रो भएको हेर्न पाऊँ न उही चिप्लिने क्या एकदम यता त्यता के हो सो अब लानुपर्ने भयो कहाँबाट लगाउँ त यताबाट लगाउँ प्रभात आएको पनि रेकर्ड गरौँ न होइन प्रभातले ल्याउँछ केटोले सो हामी लाखुरी अलमोस्ट आइपुग्न लाग्यौँ होइन सो हामी लाखुरी आइपुग्यौँ होइन यो अब तपाईँहरूलाई मैले गोप्रोको पर्सपेक्टिभबाट यो डाँडा यो हाइट चक्कर देखाउन पाएँ हुन्थ्यो है तर ब्याट्री डेड भयो अनफर्चुनेटली होइन सो एकदमै रमाइलो छ ठाउँ यहाँ फगहरू पनि एकदम धेरै छ होइन घुम्नलाई एकदमै राम्रो छ अहिलेलाई चाहिँ सबै सिजनमा राम्रै हुन्छ है घुम्नलाई चाहिँ समरमा पनि राम्रो हुन्छ होइन विन्टरमा झन् घाम ताप्न आउँछन् होइन अनि अहिले पानी परेको बेला चाहिँ आउनलाई अलिकति दुःख छ त्यस्तो धेरै दुःख छैन हेरिहाल्नु भयो होइन त्यस्तो धेरै गाह्रो पनि छैन बाटो हामी यहाँ हेर्न सक्नुहुन्छ होइन यो हामी अहिले बादलको भित्र छौँ कि यो कुहिरोको भित्र छौँ यो फिल भइरहेछ क्या एयर पनि यस्तो फ्रेस छ है ल हो त यार हामी बादलको भित्र छैन है यहीँबाट उति नजिकै पनि देखेको छैन ओ यो त बादलको भित्र छ यार हामी त है अँ हो कि न एकदम चिसो चिसो भइरहेको छ अघिसम्म गर्मी भइरहेको थियो है रमाइलो लागिरहेको खरि एउटा इन्सिडेन्ट के घट्यो भन्दाखेरि होइन यहाँ जति रमाइलो भए पनि यहाँ जुगा एकदमै हुँदो रहेछ होइन जुगा अनि गढेउला यस्तो गनाउँछ कुहिया गढेउला होइन अनि अर्को कुरो भनेको जुगा भर्खर कहाँनिर छिर्यो भन्दाखेरि प्रभातको प्यान्टभित्र छिर्यो क्या अनि धन्य प्रभातले थाहा पाएछ निकालेछ होइन अनि त्यही हो र ठाउँ रमाइलो छ अहिले हामी बादलको भित्र छौँ होइन होइन तपाईँहरू देख्न सक्नुहुन्छ एकछिन नफाल्न सो यहाँ हेर्न सक्नुहुन्छ यो जुगाको प्रयास भनेको मेरो प्यान्टभित्र छिर्ने रहेछ होइन तर म यसको प्रयास सफल हुन दिन्न भने छिरेन क्या यदि फास्ट छिर्छ खोल्नु हेर रिस्क नलिन कस्तो पातलो यार है खोल भने जान्छ अहिले सो मैले यो जुगाको प्रयास सफल हुन दिन्न भन्दा भन्दै भित्र छिरिहालेँ होइन जस जुत्ता निकालेर होइन मैले निकालेँ होइन निकालेँ धन्न अनि मेरो चाहिँ जुत्ताभित्र पस्यो प्रभातको चाहिँ त्यहीँ तल हुँदै प्यान्टभित्र यहाँ माथिसम्म आएको थियो होइन जोस् अनि अब त्यही हो पानी परे बेला चाहिँ नआउनु होला होइन पानी पर्नुभन्दा अगाडि आउनुहोस् किनभने यहाँ गढेउला र यो जुगा एकदमै नराम्रो हुँदो रहेछ ठिकै छ तपाईँहरू किन यस्तो गल्ती गर्नुहुन्छ लेटेस्ट विथ द्याट इडियट होइन हामी पानी पर्ने बेलामा पनि आयौँ होइन ठिकै छ तपाईँहरू चाहिँ यो टाइममा मात्र नआउनु होला अरू ठाउँ मजाले आउँदा हुन्छ होइन एकदमै राम्रो रमाइलो छ ठाउँ होइन खै हामीलाई यो जुगा र यो गढेउला बाहेक होइन एकदम रमाइलो भइरहेछ यो बादलको भित्र छौँ क्या हामी होइन सो तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु सब्सक्राइब गरिदिनु होइन अनि मैले यो आजको यो इन्जिन ब्रेकिङको बारेमा पनि भिडियो बनाएको छु होइन सो तपाईँहरू पनि यो साथीहरू अगाडि प्लिज सेयर गरिदिनु होला सक्दो सेयर गरिदिनु होइन अभियसली तपाईँहरूलाई यो काम लागिहाल्छ होइन सो आफ्नो साथीहरूलाई पनि गरिदिनु होला अहिलेको लागि बाई पिस